रूपन्दे दुईमा मतगणनाको क्रममा 34 वटा मतपत्र थपेको भन्दै राजनीतिक दल तथा उम्मेद्वारहरूले बुटवलमा रहेको मतगणना स्थल बाहिर प्रदर्शन गरेका छन्। बिहान 5 बजेको समयमा गनेका मत र मुचुल्कामा रहेका मतपत्र फरक फरक पाइएपछि मतगणना स्थगित भएको थियो। पछिल्लो मतगणना अनुसार नेकपा एमालेका विष्णु पौडेलले करिब 1100 मतान्तरले अग्रता राखेका छन्। उनलाई पछ्याइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल, सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका राष्ट्रिय जनमुक्ति पार्टीका केशव बहादुर थापा लगायत 14 उम्मेद्वार र 9 राजनैतिक दलले पुनः मतदानको माग गरेका हुन्। उपरोक्त सम्बन्धमा रूपन्देही जिल्ला क्षेत्र नम्बर 2 र प्रदेश निर्वाचन 2 क र ख को निर्वाचनमा थुप्रै अनियमितताहरू देखिए। हस्ताक्षर बिनाका मतपत्रहरू, सिल तोडिएका मतपेटिका, खाली कोठा नदेखाई मतपेटिका राखिएको, एक छापे 300-400 मत फेला परेको, कतिपय बक्समा अधिक मत फेला परेको जस्ता गम्भीर विषयहरू देखा परेको छ। 100 वटा मतपत्र टुकाएको अवस्थामा फेला परेको हुँदा हामी तपसिलका दल र उम्मेदवारको पटक पटक निर्वाचन अधिकृत परिवर्तन गर्न भनी अनुरोध गर्दा समेत वास्ता गरिएन। घटनाक्रमले विकराल रूप दिएको छ। यो घटनाक्रमको नैतिक जिम्मेवारी निर्वाचन आयोगले लिनुपर्छ। यदि यस घटनालाई गम्भीर रूपमा लिएन भने यसबाट हुने कुनै पनि दुर्घटनाको जिम्मा सम्बन्धित निकायले लिनुपर्नेछ। यो निर्वाचन आयोगले घोषणा गरेको मत परिणाम हामीलाई मान्य हुने छैन। उम्मेद्वारहरू दीर्घ बहादुर केसी, वामदेव छेत्री, मोहन बहादुर खड्का, सुरज पौडेल, नारायण रेग्मी, शंकर प्रसाद रेग्मी, जित कुमार गाहा, प्रदीप पन्थ लगायतका उम्मेद्वारहरूले पुनः मतदान गर्नुपर्ने भन्दै निर्वाचन कार्यालयमा निवेदन गरेका हुन्। यस्तै सत्ता गठबन्धन सहित 9 राजनैतिक दलहरूले पुनः मतदानको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। नेपाली काँग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमुक्ति पार्टी, नेपाल समाजवादी पार्टी, नेपाली काँग्रेस बीपी, नेपाल दलित पार्टी लगायतले पुनः मतदानको माग गरेका हुन्। पुनः मतदानको माग गर्दै बुटवलमा प्रदर्शन समेत गरिएको थियो। रूपन्देही 2 र प्रदेश निर्वाचन 2-2 को निर्वाचनमा थुप्रै अनियमितताहरू देखिएका भन्दै पुनः मतदानको माग गरेका हुन्। यता रूपन्देही 2 का निर्वाचन अधिकृत उद्वीर नेपालीले मतमा कुनै फरक नभएको दावी गर्दै अभिलेख गर्दा कर्मचारीको गल्ती भएको बताएका छन्। मतदाताले चाहिँ मतदान गर्नुभयो भन्ने चाहिँ डाटा चाहिँ हामीले सुरुको पहिलो डाटा हामीले लिँदाखेरि त्यो डाटा उतार्ने क्रममा पुरुष के अरे महिलाको डाटा चाहिँ उतार्दाखेरि चाहिँ कम चाहिँ उतारियो, थोरै कम उतारियो। र हामीले त्यो उतारिसकेपछि त्यो डाटालाई हामीले आफ्नो उसमा राख्यौँ र अनि पछि मतगणना गर्ने सन्दर्भमा गणना गरिसकेपछि त्यहाँ भएको मतपत्रको सङ्ख्या र त्यो मतदान अघिले भनेको चाहिँ महिला पुरुषको सङ्ख्या चाहिँ भिडाउँदाखेरि चाहिँ केही बढी चाहिँ तल चाहिँ बढी भएको भन्ने चाहिँ देखियो। तर वास्तवमा के हो भने यता तथ्याङ्क उतार गर्दाखेरि चाहिँ कम के अरे तथ्याङ्क राखेको हुनाले, कम डाटा राखेको हुनाले चाहिँ यता चाहिँ मतपेटिकामा चाहिँ मत सङ्ख्या कम देखिएको। तर एक्चुअल चाहिँ के हो भने न यता कम हो न यता कम हो, तर हाम्रो अलिकति चाहिँ त्यो त्रुटि कहाँनिर देखियो भने हामीले डाटा राख्ने बेलामा चाहिँ कम राखेको हुनाले चाहिँ त्यस्तो भान चाहिँ हामीलाई परेको हो, अरू केही नै होइन। दिनभर रोकिएको मतगणना साँझबाट पुनः सुचारू भएको छ। केन्द्रीय निर्वाचन आयोगले स्थगित मतगणना सुचारू गर्न निर्देशन दिएपछि मतगणना सुरु भएको हो। तर मतगणनामा एमाले बाहेकका राजनैतिक दल तथा उम्मेद्वारहरू सहभागी भएका छैनन्।